प्रकृतिको प्रकरणको मुद्दामा रवि लामी छानेलाई पोखरा लिएर जाने र त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएको एमाले र काङ्ग्रेसका नेताहरूलाई चाहिँ नि सत्ताले संरक्षण गर्ने अनि यो प्रकृति यो न्यायिक समानता देखियो त फोटो लिएरै आयो नि त धनराज गुरुङको फोटो बोकेर आयो नि त मान्छेहरू सडकमा आएन हो त त त स्वाभाविक हो फेरि होइन स्वाभाविक हो यो किन धनराज गुरुङलाई बसाएर रवि लामी सेनालाई मात्र पक्राउ गर्ने कुराले अलिकति प्रतिस्पर्धपूर्ण भन्ने तर्क जे रासो त्यो कुरा चाहिँ भन्न देखिन्छ देखिन्छ किन देखिनु भने म सिनियर इन्सपेक्टर डिएसपीको लाइनमा हुँदा जुन व्यक्तिलाई मैले यो मुलुकको प्राइम मिनिस्टर देखाएको थिएँ म रिटायर भएको यति वर्ष भइसक्यो अब पनि त्यही व्यक्ति मैले इन्सपेक्टरमा चाहिँ नि प्राइम मिनिस्टर भएको व्यक्ति म रिटायर भइसकेँ अझ पनि हुनेवाला चाहिँ नि प्राइम मिनिस्टरको लिस्टमा हुनुहुन्छ अति भएन यो एउटा रविजी चाहिँ नि हिजो के अरे गिरफ्तार पर्ने बित्तिकै पोखरा लगायत केही चाहिँ नि सहरहरूमा जुन त्यत्रो ऱ्याली भयो विरोध भयो तर्सेका होला नि यिनीहरू त सत्ताको चास्नीमा बसेका व्यक्तिहरू त्यहाँबाट ओर्ले नै चाहेनन् कहिले पनि म्युजिकल चेयर त्यही तिन चारज तिन चारवटा अनुहारको लागि भएको छ म्युजिकल चेयरमा त चारजनाले मात्र खेल्दैनन् नि त त्यसको पनि त सिद्धान्त छ नि त अरूलाई आउनै नदिने यिनीहरू गनाए यिनीहरू ठिक छैन यिनीहरूलाई फ्याल्नुपर्छ तिस दशकभन्दा बढीदेखि त्यही अनुहार ठिक छ अनुहार त राम्रो छ काम पनि त गर्नु पर्ला नि नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ सर स्वागत छ हजुरलाई धन्यवाद अब यो रवि लामिछाने प्रकरण लामो समयदेखि चलिराखेका थियो र फाइनल्ली उनी पक्राउ परेका छन् र त्यस पछाडि विभिन्न क्रिया प्रतिक्रिया आइरहेको छ हुन त तपाईँले पहिला पनि भन्नुभएको थियो पक्राउ गर्नु चाहिँ मान्छनीय छ अनुसन्धान गर्नुपर्ने देखिन्छ सारा परिस्थिति हेर्दाखेरि भन्ने कुरा गर्नुभएको थियो तर अलिकति प्रतिशोध पहिला चिट भन्ने कुरा आयो जब प्रतिवेदन आयो र अब प्रतिशोध भन्ने कुरा आइरहेको छ तपाईँले कसरी हेर्नु भएको छ यो यो पछिल्लो डेभलपमेन्ट जसरी अगाडि बढिरहेको तपाईँ सुरुवातमा राम्रो प्रश्न गर्नुभयो तपाईँले भन्नुभयो नि पहिला सरकारले नै क्लिन चिट दियो दिएको थियो भन्नुभयो नि क्लिन चिट सरकारले कुन दिन दियो यहाँलाई पनि थाहा छ जुन दिन के अरे जुन दिन नयाँ सरकार चाहिँ नि बन्ने तर्खर चाहिँ नि हुँदै थियो नयाँ सरकार बन्ने तर्खर हुँदै थियो र त्यही दिन चाहिँ नि रविजीलाई उहाँसँग त एक्काइस सिट थियो हो, होइन एक्काइस सिट भएको व्यक्ति को त ठुलो चाहिँ टेवा चाहिँ नि हुने भयो सत्ता समीकरणमा होइन त्यही दिन सरकार बन्ने र रविजीले त्यो सरकारलाई चाहिँ नि सपोर्ट गर्ने सहमतिमा चाहिँ नि त्यही दिनै महानताको चाहिँ नि कार्यालयले उहाँमाथि कतै पनि मुद्दा दायर भएको देखिएन र उहाँ माथि मा, चाहिँ नि अभियोग प्रमाणित हुने चाहिँ कुनै आधार पनि देखिएन भनेर क्लिन चिट चाहिँ नि दियो होइन त्यही आधारमा उहाँले म यो अपराधमा संलग्न छैन सम्बन्धित सरकारी निकायहरूबाट मैले चाहिँ नि क्लिन चिट चाहिँ नि मैले पाएँ भनेर उहाँले आफ्नो पक्ष मजबुत भएको सन्देश चाहिँ नि त्यो बेला दिनुभयो होइन तर एउटा कुरो चाहिँ नि के बुझ्नु पर्थ्यो भन्दाखेरि ल तत्काल तत्काल महानयाधिक्ता कार्यालयले जिल्ला प्रहरी कार्यालयहरूलाई बुझ्यो बुझ्यो उहाँको नाममा दर्ता भा छैन ल ठिक छ जिल्ला प्रहरी कार्यालयलाई बुझ्दा उहाँको नाममा कुनै पनि के अरे मुद्दा दर्ता भएको छैन भन्ने कुरा आइसकेपछि त्यसकै आधारमा चिट दियो रे तर एउटा कुरो उहाँहरूले के बुझ्नु पर्थ्यो भने मुद्दा कसैको हकमा दर्ता नभए तापनि कुनै विषयमा कुनै मुद्दा दर्ता भएको छ र त्यो मुद्दामा सम्बन्धित व्यक्तिहरूलाई पीडित पीडकहरूलाई प्रहरी कार्यालयमा ल्याएर बयान लिने क्रममा पनि रवि लामी छाने जिउको सहकारीमा बदनीय छ भन्ने कुरो खुल्न सक्छ है भन्ने कुराको उहाँहरूले हेक्का राख्नु भएन हो त्यसपछि जब यो अवस्था आइसकेपछि बल्ल तपाईँको दुई साल माघ माघ महिनामा पूरक जाहारी चाहिँ नि गएको हो नि त पीडकहरूबाट होइन पूरक जाहारी कुर रूपमा गयो त भन्दाखेरि रवि लामी छानेजीको पनि नाम किटेरै गयो हो किटेर गएपछि त उहाँ त अनुसन्धानको प्रक्रियाभित्र त्यो बेला नै प्रवेश गर्न पर्थ्यो है तर अब यो सत्ता समीकरण त यहाँलाई थाहा नै छ नेपालमा सत्ता अङ्कगणितको रूपमा चाहिँ नि खेलिने गरेको हुँदा अङ्कको भार चाहिँ नि पुर्याउनको लागि मजबुत एउटा पार्टी रासो पाचै त्यो बिच के के भए यो सबै कुराहरू जगजाएर छ उच्च स्तरीय छानबिन समिति बन्यो प्रतिवेदनमा आएका कुरामा पनि फेरि विभाजित भए के के भए यो बारेमा पनि हामीले कुराकानी गरेका छौँ र जब पक्राउ पुर्जी जारी भयो र उहाँ पक्राउ पर्दै हुनुहुन्थ्यो रवि लामी छानेले के गर्नुभयो के भन्नुभयो भने कसैको राजनीति बचाउनका लागि जोगाउनका लागि प्रतिशोधपूर्ण रूपमा मलाई बलि चढाइयो भन्ने दाबी उहाँले गर्नुभएको छ र अहिलेको सत्ता गठबन्धन जे परिवर्तन भएर यो सरकार बन्यो त्यो सरकार बन्नु भन्दा अगाडि नै मलाई जेल हाल्ने शर्तमा यो सरकार बनेको थियो भन्ने दाबी उहाँले प्रस्तुत गर्नुभयो यसमा पनि लजिक देखिन्छ कि देखिँदैन यहाँबाट सुरु सत्ता जोगाउनको लागि धेरै पटक धेरै पार्टी धेरै व्यक्तिहरू चाहिँ नि ऊ भएका छन् कि के अरे न... प्रयोग भए बलि चढाइएका छन् बलि चढाइएका छन् प्रयोग चाहिँ नि भ प्रयोगभन्दा पनि बलि चढाइएका छन् कालान्तरमा सत्ता जोगाउनको लागि होइन साना ठुला पार्टी पार्टीका व्यक्तित्वहरू चाहिँ नि बलि चढेका छन् रविजी त्यसैको निरन्तरता हो त्यो चाहिँ हो रवि लामी छानेलाई बलि चढाएको चाहिँ होइन बलिभन्दा पनि उहाँले जुन उहाँको एउटा अभिव्यक्ति मैले के सुने भन्दाखेरि प्रहरीको हिरासतमा आउनुभन्दा अगाडि भन्नाले प्रहरी पुगिसकेपछि मलाई प्रतिशोध साधि प्रतिशोधको राजनीतिबाट अहिलेको सरकार चाहिँ प्रेरित भयो उहाँले भनेको मलाई कुन हदसम्म ठिक लाग्छ भने यस्तै प्रकृतिको मुद्दा होइन तपाईँको उपसभापति काङ्ग्रेसको धनराज गुरुङ माथि पनि लागेको छ होइन सायद चौध करोड अस्सी लाखको हारहारीमा छ त्यस्तै एमालेको चाहिँ नि सांसद हुनुहुन्छ उहाँको श्रीमती पनि चौध करोड छप्पन्न लाखको हारहारीमा चाहिँ नि अपचलनमा मुसिनु भएको छ रविजीले भनेको कुरो यो मानेमा मलाई जायज के लाग्छ भन्दाखेरि उहाँलाई सहकारीको मुद्दामा पक्राउ गरेर प्रहरी हिरासतमा चाहिँ नि सरकारले राख्छ भने उहाँ दुईवटा चाहिँ नि पात्रहरूलाई पनि नियन्त्रणमा किन न लिने यो त आम प्रश्न हो मात्र विषय भएन प्रश्न जनता जनता होइन जनता जनता हिजो अस्ति त्यत्तिकै सडकमा आएका हुन् र हिजोदेखि नै तपाईँको विश्वासघात होइन जनताप्रति विश्वासघात गर्दै आएका नेताहरूले होइन सत्ता जोगाउनको लागि होइन नागरिकलाई चाहिँ नि नागरिकको कुनै मूल्य नराखिएको मूल्य चाहिँ नि नतोकिएको कि होइन एउटा मूल्य भनेको मैले के भन्नु खोजेको नागरिक त सर्वोच्च हो नि ना त तर त्यो नागरिकको कुनै मूल्य छैन यी नेताहरूको चाहिँ नि नजरमा चुनावको बेला मात्रै नागरिकहरू चाहिँ नि सार्वभौम हुन्छन् एक दिनको लागि मात्रै अब त्यसरी चाहिँ नि सडकमा त आए त थाहा था छ त रवि लामी छानेजी भर्खर दुई वर्ष अगाडि उदय हुनुभएको छ दुई ढाई वर्ष अगाडि राजनीतिमा उहाँको चाहिँ नि चर्चा परिचर्चा धेरै चाहिँ नि भएको छ अन्य ठुला पार्टी र त्यो पार्टीसँग आबद्ध दलका नेताहरूको चाहिँ नि मत चाहिँ नि सुरक्षित नदेखिने अवस्था छ अब होइन ओह्रालो mm -hmm. लाग्ने mm -hmm. यात्रामा छ त्यो त हामीले बुझेकै छौँ नि होइन यो यो बेलामा चाहिँ नि जनताले पनि त वाच गरिरहेछ होइन एउटै त्यही प्रकृतिको प्रकरणको मुद्दामा रवि लामी छानेलाई पोखरा लिएर जाने र त्यस्तै प्रकृतिको मुद्दामा संलग्न भएको एमाले र काङ्ग्रेसका नेताहरूलाई चाहिँ नि सत्ताले संरक्षण गर्ने अनि यो न, प्रकृति यो न्यायिक समानता देखियो त फोटो लिएरै आयो नि त धन्दा धरमको फोटो बोकेर आयो नि त मान्छेहरू सडकमा आएन आए त त स्वाभाविक हो फेरि होइन स्वाभाविक हो यो किन तपाईँको एउटा मान्छेलाई एउटा मुद्दा जुन एउटै प्रकृतिको छ चा। उसलाई चाहिँ नि गिरफ्तार गरेर चाहिँ नि सात घन्टा आठ घन्टाको बाटोबाट पोखरा पुऱ्याइने त्यस्तै मुद्दा को अभियोग लागेका संसदीय समितिले पनि है समितिको प्रतिवेदनमा लेखेको छानबिन गर्नुपर्छ भनेर र रविजीलाई एउटा कुरो म स्मरण गरौँ प्रहरीले पक्कै पनि यो दुईवटा प्रकरणको यो तपाईँको ऋषिकेश पोखरेलजी र धनराज गुरुङजीको मुद्दा पक्कै पनि अनु अनुसन्धान चाहिँ नि गरिरहेछ तर दुइटै व्यक्ति हेर्नुहोस् त काङ्ग्रेस र एमाले जसको सत्ता छ अहिले होइन होइन हिजो हिजो तपाईँको काङ्ग्रेस पनि सत्तामा सहभागिता जनाइरहेकै बेला चाहिँ नि बालकृष्ण खाँडजीलाई समातेको होइन एमालेको टोपबहादुर रायमाझी डिपुटी प्राइम मिनिस्टरको लेभलको व्यक्तिलाई चाहिँ नि समातेको होइन अनि विरोध चाहिँ नि हुँदैन हिजोको दिनमा चाहिँ नि नारायण काजी श्रेष्ठ हुँदाखेरि समातियो होइन अहिलेको गृहमन्त्रीले पनि त त्यो आँट त गर्न पर्छ होला नि त त्यसो त्यसो यहाँसम्म रवि लामी छानेको यो ठगेको प्रकरण एकातिर राखेर रा, यसलाई राजनीतिक आयाममा हेर्ने हो भने चाहिँ प्रतिशोधपूर्ण चाहिँ देखिन्छ चा? देखिन्छ चा? प्रतिशोधपूर्ण यहाँनिर चाहिँ यदि यदि रवि प्रति सरकार बायस छैन है भन्ने देखाउने हो भने पनि अनुसन्धानको दायरामा त उहाँहरूलाई पनि त ल्याउनु पर्ला नि त यदि धनराज गुरुङलाई अथवा ऋषिकेश पोखरेललाई पनि पक्राउ गरेको थियो भने त्यो कुरा हुँदैन थियो एक धनराज गुरुङलाई बचाएर रवि लामी सेनालाई मात्र पक्राउ गर्ने कुराले अलिकति प्रतिस्पर्ध भन्ने तर्क जे त्यो त्यो कुरा चाहिँ भन्न देखिन्छ देखिन्छ किन देखिनु तर राखिन्छ सडकमा आएका छन् नि रासोपाका नेताहरू सारा जन कार्यकर्ताहरू यो कुरा के ठिक कुरा हो कि अथवा के हो त किन हुन्छ यस्ता चिजहरू तपाईँले म म तपाईँलाई म भन्छु म सिनियर इन्सपेक्टर डिएसपीको लाइनमा हुँदा जुन व्यक्तिलाई मैले यो मुलुकको प्राइम मिनिस्टर देखाएको थिएँ म रिटायर भएको यति वर्ष भइसक्यो अब पनि त्यही व्यक्ति मैले इन्सपेक्टरमा चाहिँ प्राइम मिनिस्टर भएको व्यक्ति म रिटायर भइसकेँ अझ पनि हुनेवाला चाहिँ नि प्राइम मिनिस्टरको लिस्टमा हुनुहुन्छ अति भएन यो ल ठिक छ एउटा व्यक्तिको रिपिटेसन Uh, चाहिँ रिपिट हुन्छ भने वहाँ उहाँ पटक पटक रिपिट हुन्छ भने ठिक छ केही छैन तर गर्न पनि त पऱ्यो नि त जनताको लागि केही खालि आसे पासे दलाल दलाल आफ्नो पारिवारिक सदस्यको समृद्धि मात्र हेरेका छन् हेर्नुहोस् दलालहरूलाई बाट सरकारै दलालले चाहिँ नि तपाईँको नन स्टेट एक्टरहरूबाट रन चाहिँ नि हुने बेला बेलामा देख्या होइन भने होइन अनि अनि अति हुँदैन जनताले त खोजेका छन् कि नयाँ फेस सधैँ त्यही अनुहार त्यही जनतालाई चाहिँ नि के अरे झुक्काएका छन् आश्वासनका पोकाहरू होलसेलमा बाँडेका छन् होइन सपनाको मलामी जाने नियतिमा जनतालाई राखिदिएका छन् फेरि पनि त्यही अनुहार हेर्नुहोस् त घुमाइ फिराइ अनि आजित हुन्न जनतालाई चाहिँ नि वितृष्णा चाहिँ नि हुन्न चरम असन्तुष्टि छ हेर्नुहोस् उहाँहरूप्रति चरम असन्तुष्टि भएको कुरा त तपाईँले युरोप अमेरिकादेखि नेपालमा नेताहरू प्रति जनताले गरेको चाहिँ विरोध त तपाईँले पनि हेर्नुभयो नि त होइन अब फेरि डराएर हजुर डराएर डराएर चाहिँ समारोह बहिष्कार गर्नेसम्मको पनि त अवस्था आयो नि आउने दिनहरू मलाई लाग्छ अझ खालि यो कुरा अब रवि लामीको वैकल्पिक पार्टी यसरी आइरहेको नि राष्ट्र जस्तो रवि लामी छानेलाई आएर वैकल्पिक राजनीति माथिको प्रहार हो भन्ने जमात पनि देख्यो होइन एकदम त्यो पनि मिल्छ सत्ताको चास्नीमा बसेका छन् नि जुन सत्ताको चास्नीमा बसेका व्यक्तिहरू त्यहाँबाट ओर्ले नै चाहेनन् कहिले पनि म्युजिकल चेयर त्यही तिन चारज तिन चारवटा अनुहारको लागि भएको छ म्युजिकल चेयरमा त चारजनाले मात्र खेल्दैनन् नि त त्यसको पनि त सिद्धान्त छ नि त अरूलाई आउनै नदिने यिनीहरू गनाए यिनीहरू ठिक छैन यिनीहरूलाई फ्याल्नुपर्छ तिस दशकभन्दा बढीदेखि त्यही अनुहार ठिक छ अनुहार त राम्रो छ काम पनि त गर्नु पर्ला नि केही नगरिकन गफै चुटेर चाहिँ नि यत्रो दशक चाहिँ नि बिताउने नेताहरू आफ्नालाई मात्रै संरक्षण गर्ने पोस्ने होइन नेताहरूलाई त अब त हेर्नै चाहेको छैन नि जनताहरूले हेर्नुहोस् त त्यो त्यो नेताहरूलाई उच्च पदस्थ व्यक्ति कार्यकारी प्रमुख अहिले हुनुहुन्छ र हिजो भएका का कार्यकारीहरूलाई माथि वर्षिएको गाली गलोज हेर्नु त्यो राम्रो त होइन नि तर अति सीमा चाहिँ नि नागेको सङ्केत हो क्या त्यो होइन एउटा देशको कार्यकारीलाई त्यसरी गाली गलोज गर्नु राम्रो त होइन होइन हामीले राम्रो मान्न हुन्न तर जनताको धैर्यको बाँध चाहिँ नि टुट्न लागेको हो कि भन्ने यो सङ्केत पनि हो हेर्नुहोस् अनि नयाँहरू आएका छन् अब अब हालि मुहाली नयाँको हुने भयो जनमत पनि ढल्किरहेको देखिया छ एउटा रविजी चाहिँ नि हिजो के अरे गिरफ्तार पर्ने बित्तिकै पोखरा लगायत केही चाहिँ नि सहरहरूमा जुन त्यत्रो ऱ्याली भयो विरोध भयो तर्सेका होला नि यिनीहरू त अनि त अनि सम्भावना बोकेर अगाडि बढेका चाहिँ नि विकल्पहरूलाई त्यहीँको त्यही चाहिँ ठाउँ लगाउने रणनीति पनि हुन सक्छ तर अनुसन्धानमा सहयोग गर्नु पर्यो नि रासोपाले होइन र न्याय गर्नुपर्छ अनुसन्धान गर्न गरिरहेको गर्न सडकबाट दबाब दिन मिल्छ एकदम ठिक भन्नुभयो तपाईँले मान्छेबाट सयजना आउनु र पहिला पर प्रश्नको जवाब दिन्छु यही कुरा ठ्याक्कै मैले हिजो तिन चारवटा मिडियामा बोलेको छु यही कुरा जब रवि छा शा, लामिछानेजीले पत्रकारहरूकै अगाडि म न्यायालयप्रति न्यायालयको म सम्मान गर्छु होइन अनुसन्धानको प्रक्रियालाई म सघाउँछु भनेर भनिसक्नु भएको छ भनिसकेपछि यो कसको निर्देशनमा चाहिने आएको हो यो गलत कुरा हो किनभने तपाईँलाई मलाई कुनै कसुर कुनै अभियोगमा होइन कुनै कारणवश कुनै मुद्दा मा आरोप लाग्यो तर मान्छेको राज्यका निकायप्रति विश्वास नभएपछि मान्छे सडकमा त आउँछ त सडक सडकको लिन्छ नि त फेरि यसरी त स्वाभाविक पनि होइन त्यो यो तपाईँले भनेको ठिक हो होइन प्रेसर समूह चाहिँ नि जहाँ पनि हुन्छन् होइन आफ्नो फेभर आफ्नो नेताको लागि फेभर गर्नको लागि प्रेसर चाहिँ नि डेभलप गर्ने क्रिएट गर्ने यो जहाँ जा, जहाँ तहीँ पनि हुन्छ त्यसको दृष्टान्त पनि हो होइन तर के छ भन्दाखेरि रविजीमाथि निष्पक्ष अनुसन्धान को चाहिँ नि सुनिश्चितता को लागि पनि त्यो विरोध चाहिँ नि भा जस्तो मलाई लाग्छ होइन तर प्रहरीबाट चाहिँ नि हिजोका दिनमा पनि प्रहरीलाई खालि निर्देशन दिए मात्र पनि पुग्छ के मैले तपाईँलाई तपाईँकै मिडियामा अस्ति योभन्दा पटक भनेको थिएँ संसदीय समितिले दिएको जुन प्रतिवेदन छ नि त्यसको चुन कुनै कानुनी चाहिँ नि आधारै छैन होइन त्य त्यसलाई चाहिँ नि त्यो ते, कुनै खालि एउटा प्रहरीले त्यसलाई संज्ञानमा लिने कुरा हो जानकारीमा लिने कुरा हो केही नयाँ छुटपुट छ कि त्यो समितिले केही नयाँ कुरो ल्यायो कि होइन त्यसलाई ग्रहण गर्ने मात्रै हो होइन तेरो त्यसको कानुनी औचित्य केही पनि छैन होइन अब प्रहरीले अनुसन्धान चाहिँ नि निष्पक्ष तवरले चाहिँ नि गर्छ चा, भन्नेमा म त विश्वस्त छु हेर्नुहोस् है प्रहरीले कोहीप्रति बाहेस भएर फसाउने चाहिँ नि कुनै अवस्तै हुँदैन किनभने न्यायालयले न्यायालयले पुरा केलाई केलाई हेर्छ माथि लागेको आरोप कतै शिवशक्तिजीलाई चाहिँ नि फसाउने उद्देश्यले त भएको होइन भनेर न्यायाधीशले त पुरै केलाई केलाई तथ्य प्रमाण र आधारहरू चाहिँ हेर्छ के